चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ पोषक कुमार दर्जी। झापाको मेचीनगरमा रहेको साना किसान कृषि सहकारी संस्थाका प्रबन्ध समेत रहनुभएका उहाँ एक सामाजिक अगुवा समेत हुनुहुन्छ। आज हामी मेचीनगर क्षेत्रमा रहेका सहकारी संस्थाहरूको वर्तमानको अवस्था र कृषि सहकारीले गर्नुपर्ने भूमिकाका विषय र अन्य विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्न गइरहेका छौं। सर्वप्रथम पोषकजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। तपाई एक सामाजिक अगुवा पनि हुनुहुन्छ, सँगसँगै किसानहरुकै नाममा भनौं न किसानहरुलाई नै उत्थान गर्ने हिसाबले खोलिएको सहकारी संस्थाको प्रबन्धक पनि हुनुहुन्छ, एउटा व्यवस्थापक पनि हुनुहुन्छ। के गर्दै हुनुहुन्छ अहिले तपाई आफ्नो संस्थाको तर्फबाट यहाँ रहेका किसानहरुको विशेष गरी त अब कृषि उत्पादनकै विषयमा उनीहरुको चाहिँ आर्थिक उपार्जनको हिसाबमा तपाईहरुको संस्थाले के कस्ता काम अगाडि बढाइरहेको छ? अब सुरु गर्दाखेरि यसको पृष्ठभूमिबाट सुरु गर्नुपर्छ। साना किसान कृषि सहकारी संस्था कसरी जन्मियो भन्दा साना किसान विकास आयोजना कृषि विकास बैंकले सञ्चालन गरेको संस्था सुरुमा जब यसले तपाईको 10औं वर्ष आइसक्दाखेरि पनि चाहिँ यसको संख्या दिनादिन बढ्न नसकेपछि यसले स्थानीय स्तरको नेतृत्वदायी भूमिका निर्वाह गर्ने एउटा संस्था जन्माएर उहाँलाई हस्तान्तरण गर्न सक्यो भने यो धेरै ठाउँमा यो कार्यक्रम पुर्याउन सकिन्छ भन्ने उद्देश्य लिएर साना किसान विकास आयोजना मार्फत कृषि विकास बैंकले चाहिँ यो 2032 सालमा नगरकोटको तुप्से र धनुषाको महेन्द्रनगरबाट सुरु गर्यो। यो क्रम सुरु गरेपछि आयोजना चाहिँ 10 वर्षमा पनि धेरै वृद्धि हुन सकेन। नभइसकेपछि 2045 सालमा संस्थागत विकासको कार्यक्रम सुरु गरेर स्थानीय स्तरमा रहेका साना किसान आयोजना जहाँ जहाँ चल्दै थिए ती चल्दै गरेका ठाउँका त्यहीको नेतृत्व विकास गरेर त्यहीको एउटा अवल सहकारी संस्था बनाइसकेपछि त्यसलाई चाहिँ समुदायमा हस्तान्तरण गर्दै त्यसले अर्को ठाउँमा आयोजना खोल्दै जाने क्रममा अहिले चाहिँ करिब 1000 को बराबर आएर संस्था पुगिसकेका छन्। यसले गर्ने के त भन्दा समुदायमा रहेका गरिब साना किसान त्यस्ता वर्ग समुदायहरूको चाहिँ यसले आर्थिक उपार्जनका लागि उनीहरूलाई आफ्नो खुट्टामा आफू उभिन सक्ने बनाउन जीवन स्तर उकास्नको लागि यसको मूल उद्देश्य नै आर्थिक स्तरमा उनीहरूको सुधार ल्याउनका लागि र सबै गरिबी न्यूनीकरण गर्न निवारण त नभनौँ न्यूनीकरण गर्नका लागि चाहिँ यो कार्यको उद्देश्य मूल रहेको छ र यसले अहिलेसम्म गर्दै पनि आएको छ। यसले के गर्छ त भन्दा किसानहरूलाई सुलभ कर्जा उपलब्ध गराउँछ, उनीहरूलाई तालिम दिन्छ, सिप दिन्छ। सिप दिइसकेपछि उसलाई चाहिँ कुन काम गर्ने पर्दछ त्यो सम्बन्धी उसलाई कर्जा पनि प्रभाव गर्छ। यसले गरेपछि उनीहरूलाई बेला बेलामा दिने झेटिया सेवाहरू भेटनेरी सेवाहरू पनि संस्थाले उपलब्ध गराउँछ, उनीहरूलाई चाहिने मल खादको कुराहरू पनि उपलब्ध गराउँछ र उनीहरूको गर्दै गरेको समग्र कामको यसले चाहिँ नियमन निरीक्षण पनि गर्छ। तपाईहरुको जुन साना किसान कृषि सहकारी संस्था भन्नुभयो हैन, तपाईहरुको यो कृषि सहकारी संस्था पनि एउटा सहकारी ऐन अन्तर्गतै दर्ता भएको होला हैन? अरु सहकारी संस्था र तपाईहरुको बीचमा एउटा मूल भिन्नता अथवा काम गर्ने शैली अथवा त्यसमा कुनै पृथकता छ? साना किसान र कृषि सहकारीहरुमा कृषि सहकारी त सबै एउटै भनिन्छ, तर पनि साना किसानमा चाहिँ के छ भने साना किसान कृषि सहकारीमा चाहिँ नेपाल सरकारले उपलब्ध गराउने सुलभ कर्जाहरू चाहिँ यस संस्था मार्फत प्राप्त हुन्छ र यसलाई चाहिँ हेर्ने एउटा आफ्नै साना किसानहरूको आफ्नै एउटा ब्याङ्क छ, साना किसान विकास वित्तीय लघुवित्त वित्तीय संस्था र यसले यसलाई कर्जा प्रवाह गर्छ। जसले सरकारसँग थोक कर्जा लिएर चाहिँ उसले यहाँ चाहिँ लगानी गर्छ हामीलाई र हामी चाहिँ त्यो कर्जा ग्रामीण लेभलमा किसानलाई 9% मा चाहिँ पैसा पुर्याउँछौँ। उपलब्धि पनि तपाईहरुले देख्दै हुनुहुन्छ कि कर्जा प्रवाह गर्ने अनि उठाउने मात्रै काम? कतिपय त त्यस्तो पनि हुन सक्छ। कर्जा प्रवाह गरेर किसानलाई त्यो कर्जा उठाउने लगानी गर्ने मात्रै काम चाहिँ केही पनि होइन, किनभने उनीहरूको त्योबाट के फाइदा भएको छ, उनीहरूको उपलब्धि के भएको छ, त्यस सफलताका कथाहरू पनि चाहिँ हामी जोडेर अगाडि बढाइरहेका छौँ। उनीहरूलाई गर्नेलाई प्रोत्साहन पनि दिइरहेका छौँ। वर्षैपछि चाहिँ तपाईँको योपालि पनि तपाईँको चाहिँ कृषिमा पशुमा अनुदानको कुराहरू आयो, त्यो हामी उपलब्ध गराउँछौँ। पशुहरूको चाहिँ बिमा कार्यक्रम हामी सञ्चालन गर्छौँ। पशु जब हामी उसलाई कर्जा प्रवाह गर्छौँ, पशुमा लगेको ऋण चाहिँ भोलि उसले तपाईँको क्षति हुन्छ नि त, किसान त डुब्नु भएन, उसको पशुको हामी बिमा गरिदिन्छौँ र त्यसको चाहिँ नेपाल सरकारले 25% हामी किसानसँग लिन्छौँ र 75% चाहिँ नेपाल सरकारले उपलब्ध गराइदिएको छ। त्यो गरेर एउटा जिज्ञासा नि,
तपाईहरु विशेष गरी ग्रामीण क्षेत्रमै आफ्ना कार्यक्रमलाई सञ्चालन गर्दै आउनुभएको छ हैन। कोही एउटा किसानै हो, एउटा श्रमिकै हो, ऊ उत्पादन गर्न पनि चाहन्छ, केही काम गर्न चाहन्छ, तर ऊ सुकुम्बासी छ। हामी कहाँ चाहिँ सुकुम्बासीलाई पनि अगाडि बढाउने हाम्रो चाहिँ संस्थाको मूल उद्देश्य नै हो। जो भूमिहीन छ उसलाई साना किसानमा आबद्ध गराएर समूहमा उसलाई चाहिँ त्यसबाट चाहिँ हामीले कर्जा प्रवाह गरेर हामी बिना धितो भनेर समूहको जमानीमा चाहिँ 50,000सम्म उसलाई कर्जा प्रवाह गर्छौँ। र त्यस्ता उदाहरणहरू हिजो बाहुनडाईको सवालमा जो सुकुम्बासी हुनुहुन्थ्यो उहाँहरू आज जग्गाधनी हुनुभएको छ। त्यो अवस्था चाहिँ साना किसानले बनायो। सुकुम्बासी पनि जग्गाधनी सुकुम्बासी हुनुभएको थियो, उहाँले कर्जा प्रवाह गरेपछि संस्थाले उहाँले चाहिँ बिस्तारै त्यसबाट आम्दानी गर्दै गर्दै गएर आज जग्गाधनी हुनुभएको छ। जग्गा किन्नुभयो, जग्गा किन्नुभयो उहाँले, आज उहाँ सुकुम्बासी हुनुहुन्न। अहिले तपाईँहरूको संस्थामा शेयर सदस्यहरू चाहिँ कति हुनुहुन्छ? हाम्रो 852 जना अहिले। यो बेला चाहिँ साना किसान सहकारीसँग अर्को पनि एउटा देखिया छ, जो तपाईँहरू किसानसँग रिलेटेड भएर काम गर्नुहुन्छ। मल पाइएन भन्छन् किसान। यो चाहिँ अब देशको समस्या हो। तपाईँको योभन्दा अगाडिको वर्षहरूमा चाहिँ सुनेको मैले, अब मोतीपुरतिर मोतिहारीतिरको चाहिँ ठेकेदार हुन्थ्यो अरे, उसलाई सबै ल्याउने बाटोहरू थाहा थियो। र अहिले जुन ठेकेदारले मल ल्याउने अथोरिटी पाउनु भएको छ त्यसको पनि टेन्डर हुँदो हो नि त। टेन्डर हुन्छ, त्यो टेन्डरमा चाहिँ अब अहिले नेपालीले नै त्यो पाइसकेपछि उहाँले अब अहिले त्यो मल ल्याउनु मेलो थाहा पाउनु भयो भने के हो होइन। मेलो र मेसो थाहा नहुनेलाई त सरकारले पनि कसरी दिएको हो त? दिइसकेको छ त, किसानलाई हात मल पाएको छैन। तपाईँको डिएबी पाए, रोप्ने बेलामा पाए, डिएबीमा चाहिँ समस्या रहेन। हामीले पनि ल्याएर 400 पुऱ्याइदियो मल चाहिँ घरमा रसुल्ला बनायौँ, सबैलाई पुग्यो डिएबीमा चाहिँ। तर युरिया चाहिँ मेन सिजनमा युरिया छैन। नभइसकेपछि पटक पटक कृषि सामग्री संस्थामा बुझ्यो, हामी त्यसको डिलर हौँ र त्यहाँ चाहिँ तपाईँको आएकै छैन। अन्तिममा आउँछ, अन्तिमसम्म आज 24 गते भइसक्यो, अब कहिले आउँछ होइन। यो कस्तो उद्वेगको विषय, देश कृषि प्रधान देश भनेर सानैदेखि तपाईँ हामीलाई पनि त्यो सिकाइयो, पढाइयो हो पनि। हो त, कृषि प्रधान देश। देशमा चलाएको शासन व्यवस्था अहिलेको भनेको किसान र मजदुरको पार्टीले, किसान र मजदुर चाहिँ मल नपाएर चाहिँ यहाँ हाकारमा बेहाल छ। अब घनश्याम भुषाल जस्तो राम्रो कृषि मन्त्री हुनुहुन्छ, उहाँकै कार्यकालमा चाहिँ तपाईँको मल चाहिँ पाइरहेको अवस्था छैन। तपाईँलाई नि एकछिन तपाईँलाई यो एक त तपाईँ यो सहकारीसँग जोडिनु भइरहेछ, किसानहरूका कथा व्यथा चाहिँ अलि बढी तपाईँलाई नै थाहा हुन्छ, किनभने आएर गुनासो पनि तपाईँहरूसँगै होला होइन। तपाईँ एउटा सामाजिक अगुवा पनि हुनुहुन्छ यो क्षेत्रको। यो सरकारले किसानको मजदुरको पार्टी भनेर सरकार छ, अनि फेरि किसान र मजदुरको विषयमा चाहिँ अलि बढी वकालत गर्ने मान्छे स्वयं मन्त्री हुनुहुन्छ होइन। यही देशका किसान चाहिँ मल नपाएर समयमा कसलाई कता गर के भन्ने भनेर अलमल परिरहेका यो चाहिँ तपाईँको यो अहिलेदेखिको होइन, नीतिमै त्रुटि छ। तपाईँको जस्तो अब मल चाहिन्छ अहिले साउनमा मल चाहिनेको टेन्डर कहिले खोल्नुपर्छ त? 4 महिना लाग्छ भने त्यो 4 महिना अगाडि खोलिदिनु पर्यो। र चाहिने सिजनमा किसानले मल प्रशस्त पाउनु पर्यो कि। तपाईँको के हुन्छ भने अब अहिले साउनमा मल चाहिरहेको अवस्था छ, तपाईँको हिजो अस्ति चाहिँ टेन्डर आह्वान भयो। अब अहिले ल्याउने एक त नयाँ ठेकेदार, ल्याउने मेसो पनि थाहा पाउनु भएन, मेलो पनि थाहा पाउनु भएन। त्यो होला त्यो पहिला गरिरहने मान्छेले चुक्लिहाल्ला होइन, उसलाई समस्या गरिदिएला। अब त्यो सुन्दैछु मैले के हुन्छ भने तपाईँको त्यो ढुवानी गर्ने जुन एउटा ढुवानी सङ्घ छ, त्यो ढुवानी सङ्घहरूले चाहिँ अप्राकृतिक रूपमा भाडा बढाइदिन्छ अरे कि, अनि उसले त्यो रेटमा ल्याउन सकेन, दिन सक्दैन भोलि। अनि यो समस्या चाहिँ अहिले आइरहेको छ भन्ने कुरा आइरहेको छ। तपाईँको हिजो हामीले यही लकडाउन सुरु भइसकेपछि वीरगञ्ज गएर पनि युरिया ल्याएर चाहिँ सदस्यलाई दिउँ भनेर कृषि सामग्री कम्पनी मिताबाट डिलरबाट चाहिँ 100 बोराको सिफारिस गरिदियो। 5वटा संस्था मिलेर बेलुकाटेको वैशाख 24 गते 24 गते बेलुकाट्यो गाडीलाई 15,000मा बुक गरियो। तपाईँको वीरगञ्जमा पर्सामा चाहिँ लकडाउन भइदियो। लकडाउन भएपछि गाडी जान सकेन, त्यहाँ कर्फ्यू लागेपछि गाडी पठाउन सकिएन। तपाईँको 1 महिना पर्खेपछि त्यसको बदलामा हामीलाई डिएपी लानु भनेर यहाँबाट चाहिँ वीरगञ्जबाट डिएपी फिर्ता भयो। युरिया चाहिँ पाउन सकिएन। त होइन भन्नु न कसरी होला त यो कृषि उत्पादनको क्षमता अभिवृद्धि गर्ने भनेर सरकारले भनिराखिरहेछ। किसान र मजदुरको सरकार छ देशमा, यता मल चाहिँ तपाईँको समयमा त के कुरा त पाइँदैन भन्दा पनि हुन्छ। अवस्था कस्तो छ? के छ भने नि तपाईँको अहिले अब माटोको उर्वरा शक्ति चाहिँ क्षीण भइसकेको छ रासायनिक मलले गर्दा। रासायनिक मल पायो भने मात्रै त्यसले चाहिँ उत्पादन दिन्छ।
र त्यो माटोको एक उपचार गर्नुपर्छ सबभन्दा पहिलो क्रममा। अब उपचार गरेर सकेसम्म भयो भने आफ्नै आन्तरिक प्राङ्गारिक मलहरू चाहिँ लगाएर उत्पादन गर्नुपर्छ। यो सरकारको उसमा यसका लागि त प्रोत्साहित त राज्यले गरिदिनु पर्यो नि त, होइन? प्रोत्साहित गर्नुपर्छ, तर एकदम गाह्रो छ कि यो खालका मलहरूले चाहिँ माटोको उर्वरा शक्तिलाई चाहिँ घटाइराखिरहेछ। यसले आम रूपमा भन्दा त वातावरणदेखि जनस्वास्थ्यमा प्रत्यक्ष रूपमै असर पारिराखिरहेछ। यो कुरो त सरकारलाई थाहा छ नि त, होइन? भनेदेखि तपाईहरू जस्तो किसानको क्षेत्रमा अलि बढी प्राथमिकता दिएर काम गरिरहेका सङ्घ संस्थाहरूलाई चाहिँ प्रोत्साहित गर्ने काम तपाईको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको होइन? हुनुपर्छ। यो चाहिँ अब यो विषयमा चाहिँ सबैलाई चाहिँ सचेतना जगाएर अगाडि बढाउन सक्यो। र यो रासायनिक मल भन्दा चाहिँ तपाईँको अब यो प्राङ्गारिक मलहरू चाहिँ तपाईँको प्राङ्गारिक मल, जैविक मलहरू पशुपालनमा अनुदानका कार्यक्रम ल्याउनुहोस्, ल्याएर चाहिँ गर्न सक्यो भनेदेखि मान्छेहरू पशुपालनतिर आकर्षित हुन्छ। अनि आफ्नो मल भइसकेपछि चाहिँ त्यो मलले बिस्तारै बिस्तारै जमिनको चाहिँ अब तपाईँको माटो जाँच पनि गराउनु पर्यो, होइन? अनि त्यो भइसकेपछि माटोको उपचार गरेपछि प्राङ्गारिक मलले जस्तो उत्पादन राम्रो केही पनि हुँदैन र मानिसले त्यसको उत्पादन भएको वस्तुले मान्छे पनि स्वस्थ रहन्छ। अहिले चाहिँ यो रासायनिक मलमा एकदम डिपेन्ड भएर यो अर्काको परनिर्भर हुनुभन्दा बरु आफू 1-2 वर्ष बरु उत्पादन घटे पनि घटोस्, किनभने त्यो माटोसँग हाम्रो मलको चाहिँ त्यो मित्रता भनौँ न, माटो मैत्री मल हुनलाई त समय त लाग्ला, तर गर्नुपर्ने चाहिँ यो। र तपाईँहरू जस्तो सामाजिक अगुवा जसरी यी सबै कुराहरू तपाईँलाई थाहा छ, तपाईँहरूको पनि भूमिका हुनुपर्ने होइन र? होइन, यो बारेमा त अब हामीले पनि बेला बेला फोरमहरूको कुरा उठाइरहेका छौँ, होइन? तपाईँको अब विशेष गरेर यो विषयमा राज्यले चाहिँ सोचिदिन पर्छ कि तपाईँको अब मल जहिले मलको हाहाकार चाहिँ जहिले हुन्छ है, यो वर्ष मात्रै होइन। तपाईँको मल पाउने मान्छेले पाइरहेको हुँदैन। अहिलेसम्म सुनिएको कहिले सुलभ ढङ्गले मल पाइएन, बिउ पाइएन भन्ने पनि पहिले पाएछ। तर यो वर्ष त बिउको पनि समस्या रहेन, तर मल चाहिँ हाहाकार छ। तपाईँको सुन्दैछु, अब यहाँ त भन्नु नहुने कुरा होला, होइन? 2 नम्बरी गरेर 1800-2000मा चाहिँ मल आइरहेछ अहिले, लकडाउन छ। अनि किसान बाध्य छ नि त। अनि त्यो समयमा त अब किसानले ल्याउनु पनि पर्छ। उसले यता आफ्नो सुलभ तरिकाले पाएन भने उसले त अब जसरी भए पनि लिएर आउनु पर्यो। त्यस्तो अवस्था चाहिँ छ। अब तपाईँहरू स्थानीय क्षेत्रमै हुनुहुन्छ, स्थानीय क्षेत्रमै काम पनि गरिराख्नु भएको छ भनेपछि स्थानीय तहमा रहेको जुन हाम्रो मेची नगरपालिका, हाम्रो एउटा अभिभावकीय सरकार भनौँ न हो, जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्नु भएको छ कि छैन यो विषयमा? स्वयं जनप्रतिनिधि नै किसान हुन् नि, यसमा कुरा भयो। उहाँहरूले पनि चाहिँ मल भएको सिजनमा मल ल्याएर चाहिँ डिलर भएको संस्थाहरू सबैलाई फोन गर्नुभयो, तपाईँले एकदम मल ल्याएर इष्ट गरेर चाहिँ सदस्यलाई चाहिँ समयमा सुविधा दिनुहोस् है भनेर उहाँले गर्नुभयो। त्यो गरेर चाहिँ हामीले पनि लिएर आयौँ, तर पर्याप्त मात्रामा पाइँदैन। एकपटकको 50 बोरा दिन्छ, यहाँबाट वृन्दावन पुग्नुपर्छ, गाडीको 50 बोरा कसलाई दिनु, कसलाई दिनु, तपाईँको लाइन लाग्छ त्यस्तै, होइन? त्यो भइसकेपछि तर पनि अब डिएपीमा चाहिँ समस्या 50 बोरा गरेर भए पनि त्यहाँ 2टा संस्था थियौँ हामी बाहुने बजारमा, त्यो 2टा संस्थाले लगभग मलमा चाहिँ समस्या गराएन हामीले त्यो बेला चाहिँ। तपाईँसँग एउटा सहकारीको लामो अनुभव पनि छ, सँगसँगै समाजलाई तपाईँले नजिकबाट चिन्नु पनि भइरहेछ। वास्तवमा सहकारीहरू नि खोलियै छन्, होइन? अहिले त टोलटोलमै सहकारी छन् भन्दा पनि हुन्छ। हुनुपर्ने चाहिँ सहकारी कस्तो हो? सहकारी हो चाहिँ के हो? यसले गर्नुपर्ने चाहिँ के हो? सहकारी तपाईँको अहिले के भयो भने मान्छे 25 हामीले सहकारी खोल्न पाउने भन्ने जुन नीति छ, त्यसले गर्दा मान्छे चाहिँ अब आफ्नो सहकारी खोल्ने गर्ने जाने भने। तर अब अहिलेको जुन 74को ऐन जारी भएको छ, यसले चाहिँ अब तपाईँको सहकारीहरूलाई मर्ज गर्दै लगिरहेको अवस्था छ कि। तर विषयगत सहकारी जस्तो साना किसान कृषि संस्था एक ठाउँ हुनुपर्ने भन्ने कुरा छ, तर बौद्धिक सहकारी एक ठाउँ हुनुपर्ने भन्ने कुरा छ। र तपाईँको सङ्ख्यामा सहकारी यति सदस्य छन् भनेर टोटल देशको आँकडा हेर्ने हो भनेदेखि एउटै मान्छे 4-5 लाख संस्थामा चाहिँ पसेको छ। मेरो पनि सदस्य बनिदिनु पर्यो, मेरो पनि सदस्य बनिदिनु पर्यो भनेर हो। एउटा पासबुक गरेर मेरो बनिदिनु भन्छ, एउटा साथी हो मेरो, उसलाई पनि सदस्य बनिदिनै पर्यो। एउटा पैसा बुझ्न जाँदा अर्को कहिलेकाहीँ पर्खिरहेको हुन्छ, त्यसलाई त्यो गइन सकि अर्को पनि पैसा उठाउन पुगिरहेको हुन्छ। त्यो अवस्था अझै पसल गर्ने साथीहरूकोमा त दैनिक रूपमा 5-7 संस्थाको सदस्य पुग्नुहुन्छ, सङ्घाल पुग्नुहुन्छ कि। अनि त्यो भइसकेपछि अनि सबै मान्छे साथीको मन राख्नु भनेर सहकारी सदस्य बन्नुहुन्छ। तपाईँको अब यो असोज 1 गतेदेखि चाहिँ 1 वर्षको टाइम दिएको थियो, कुनै पनि एउटा सहकारी रोज्नुहोस् भनेको छ। अब सबै सदस्यहरूले चाहिँ बौद्धिक सेवा रोज्ने हो भने त्यो बौद्धिक सेवा बस्नु पऱ्यो, कृषिमा बस्ने भने कृषिमा बस्नु पऱ्यो, होइन? बचतधारीमा बस्ने भने त्यसमा बस्नु पऱ्यो। र सबैले आफ्नो आफ्नो हाँगो छुट्याएर त्यतिर बसेर जाने र सदस्यहरूलाई चाहिँ कमसेकम घटीमा 2000 संस्थाको एउटा सदस्य हुनुपर्छ र त्यसलाई मात्रै चाहिँ एउटा संस्थाको नाम दिने भन्ने कुरा भइसकेपछि अब त्यो उसमा सबै लाग्नु भएको छ।
त्यो सहकारी उत्थानै गर्नलाई त्यो जो सदस्य छन् तिनको उत्थानै गर्नका लागि स्थापना गरिएका भनिन्छ हैन। वास्तवमा त्यो उनीहरूको उत्थानै गर्नका लागि गरिएको हुन्छ कि त्यसको आशय चाहिँ भित्री रूपमा चाहिँ अर्कै ढङ्गले यसलाई अर्को अर्थमा नलिउँ, आर्थिक उपार्जन चाहिँ त्यहाँ चाहिँ जसले सहकारी स्थापना गरे तिनीहरूले नै गरौँ न, उनीहरूलाई पनि चाहिँ दिँदैछौँ पनि भन्ने पारौँ न भन्ने पनि हुन्छ। त्यो भन्दा पनि तपाईँको सहकारीले मानिसहरूलाई एउटा समूहमा आबद्ध गराउन र समूहमा बसेर जसले पनि निर्णयहरू गर्न समूहमा बस्नुपर्छ भन्ने कुरा सिकाउँछ। त्यो भएपछि उसले थोरै भए पनि बचत गर्दै जाउँ, बचत गरेर यसले भविष्यमा मेरो लागि चाहिँ एउटा सुरक्षित एउटा निश्चित रकम चाहिँ जम्मा हुन्छ भन्ने उसलाई बनाउँछ। र कुनै संस्थाको सेयर भइसकेपछि यो संस्थाको अब सदस्यले पनि बुझ्नुपर्छ। कतिपय मान्छेलाई त के छ भने सहकारी भनेको संस्था भनेको चाहिँ सहकारी संस्था भनेको मैले मेरो चाहिँ थोरै कमाइ पनि बचत गर्ने भन्दा पनि पछि ऋण खान पाइन्छ भन्नेमा चाहिँ अलिक बढी केन्द्रित भयो। त्यो हुन्छ तर त्यति सबैको मात्रै त्यो हुँदैन। कति मान्छे चाहिँ त्यहाँ सेयर काट्ने होइन, सहकारीकाले पनि नि कहिलेकाहीँ गएर बुझाउँदाखेरि तपाईँ यति महिनामा चाहिँ बन्नुहोस् तपाईँ चाहिँ तुरुन्तै पाइहाल्नुहुन्छ पनि भन्ने चाहिँ बढी चलन रहेछ नि त। अनुसार कर्जा कति बेला पाइन्छ सोद्धाखेरि तपाईँको 3 महिना 5 महिना तपाईँको पैसा जम्मा गरेर पाउनुहुन्छ। सदस्य बन्नेले पनि आफ्नो टार्गेट ऋण खाने कस्तो बनाउन जानेले पनि ऋणकै बारेमा चाहिँ बढी कुरा गरिदिने। ऋण चाहिँ चलाउन जाने भन्ने नि मान्छेको आफ्नो आर्थिक स्तर चाहिँ धेरै माथि पुऱ्याउँछ। तर चलाउन जानेन भने चारवटा संस्थामा बस्ने अनि एकतिरबाट ल्यायो अर्कोतिर तिर्ने, अर्कोतिर ल्यायो अर्कोतिर रोलिङ गर्दै त्यसरी गर्यो भने चाहिँ त्यो मान्छे डुब्छ, कालान्तरमा त्यो पनि डुब्छ, संस्था पनि डुब्छ। त्यसका लागि त नि त्यसका लागि त सहकारीहरू बिचमा एउटा सहकारीकै बिचमा एउटा सहकारी भएर कम्तीमा एकजना मानिसलाई एउटा सहकारीमा आबद्ध गरौँ र सहकारीमा तपाईँ आबद्ध हुनुभएको चाहिँ यो कारण हो भनेर बुझाउने कर्तव्य चाहिँ ती सहकारी संस्थाहरूको होइन र हामीले बुझाएको छौँ। हिजो हामीले साबिक बाहुन्डागी रहँदाखेरि चाहिँ बाहुन्डा जति पनि संस्थाहरू थिए ब्याङ्कहरू थिए त्यहाँनिर तिनीहरू बिचमा चाहिँ हामीले एकासमा साख सूचना जारी गरौँ एउटा सदस्य अर्को संस्थामा नदोहोरियोस् भनेर चाहिँ सुरु गरेका थियौँ। अहिले नगरपालिका भइसकेपछि अब भेग छ ठुलो छ अहिले त होइन, अहिले गर्न सकेको छैन। तर पनि एउटा सदस्य एउटा संस्थामा मात्रै कारोबार गरोस्, उसको आवश्यकता के हो त्यो आवश्यकता चाहिँ संस्थाले बुझिदिनु पऱ्यो। कति कर्जा दिँदाखेरि उसलाई हुन्छ किन संस्थाको एउटा छ नि त निश्चित सीमा, त त्यो सीमाभित्र राखेर उसलाई कारोबार गरिदियो भने त्यो मान्छे त्यो बस्छ र उसलाई चाहिँ उसले लगेको पैसाको कसरी सदुपयोग गरेछ होइन। नुन किन्ने भनेर बा सुन किन्दैछ कि उसले वार्षिक रूपमा कति आम्दानी गर्दैछ, त्यसबाट चाहिँ उसलाई फाइदा छ कि बेफाइदा छ भन्ने कुरा वर्षमा त्यो पनि एकपल्ट इन्सपेक्सन गरेर हेरिदिनै हो भनेदेखि चाहिँ त्यो मान्छेको पक्कै पनि स्तर सुध्रिन्छ कि। नत्र भनेदेखि चाहिँ 2-4 संस्थामा बस्न दिने, हामीलाई हेर्दा संस्थामा चाहिँ कारोबार राम्रो देखिन्छ तर उसको आर्थिक स्तर चाहिँ दिनानुदिन चाहिँ घट्दो क्रममा रहन्छ कि, त्यो गर्न चाहिँ दिनु भएन। त्यसका लागि सहकारी आफ्नै पनि भूमिका चाहिँ एउटा महत्त्वको हुन्छ हैन। सहकारीमा के छ भने आफ्नो सदस्यहरूलाई सदस्यता दिने जुन कुराहरू छ यी कुराहरू चाहिँ सकेसम्म वर्षमा 2 चोटि 3 चोटि सदस्यलाई भेला गरेर दिनुपर्छ कि। यो दिन सक्यो भने किनभने कोषमा पैसा हुन्छ, त्यो सहकारी शिक्षाकै भनेर एउटा कोष छुट्याइदिएकै छ, त्यसले उनीहरूलाई निश्चित रूपमा तालिम दिने, त्यो तालिम दिइसकेपछि उसले सब कुरा जान्छ बुझ्छ नि त, त्यो भइसकेपछि त उसले पकाउनु काम गर्छ। अब नि तपाईहरुको जुन सहकारी छ अलिकति ग्रामीण क्षेत्रमा पनि पर्छ तपाईहरुको सहकारी हैन, यसले चाहिँ विशेष गरी त्यहाँ रहेका किसानहरुमा लक्षित भएकोले मैले फेरि यो कुरो दोहोर्याएँ। किसानहरुलाई ल्याएर कहिलेकाहीँ चाहिँ पुनर्ताजगी तालिमहरु भए, कृषि सम्बन्धी तालिमहरु भए, अनि बचतका विषयमा भयो, खर्चका विषयमा यस्तो कार्यक्रम पनि तपाईहरु गर्नुहुन्छ। हामी यहाँ चाहिँ वार्षिक रूपमा दिँदै आएको किसिम तालिमहरुको बारेमा चाहिँ दैले पुनर्ताजगी तालिम दिन्छन् र वित्तीय साक्षरता तालिम, पैसाबाट जम्मा गर्ने खर्च गर्ने यी सबै कुराहरुको बारेमा चाहिँ सबै कुराहरु जानकारी गराउनुपर्छ कि। वर्षमा एकचोटि चाहिँ सबै टोलमा, अहिले हाम्रो त के भन्छ अन्तर समितिलाई टोल भन्छ, टोलमा चाहिँ एउटा वित्तीय साक्षरता कार्यक्रम गर्ने र उहाँहरूलाई चाहिँ सबै जानकारी संस्थाको बारेमा गराउने र आम्दानी खर्चको विवरण सबै सुनाइसकेपछि उहाँहरू चाहिँ सबै जान्ने बनाउनुपर्छ कि हामीले। र तालिम कुनै मान्छेले एउटा तालिम दिएछ, त्यो तालिम एकपल्टको तालिमले चाहिँ उसलाई पूर्ण हुँदैन, नभइसकेपछि उसलाई पूर्ण ताजा तालिम दिनुपर्छ। हामी पशुपालन तालिमहरू दिइरहेका छौँ, धान खेतीको बेला धान खेती तालिम दिन्छौँ, मकै खेतीको बेला रोग किरा नियन्त्रण सम्बन्धी तालिमहरू दिन्छौँ। जुन कुरा किसानलाई आवश्यक हो नि त्यो कुरा चाहिँ हामी दिइरहेका छौँ। कतिपय सहकारीमा सुनिन्छ यसपालि हाम्रो सहकारीले यति मुनाफा कमायो, तर त्यति सुनिँदैन हाम्रा सदस्यहरूले यो उपलब्धि गरे भन्ने चाहिँ सुनिँदैन। त्यो सुनिँदैन भन्दा पनि त्यो बाहिर चाहिँ आउँदैन। अनि आफ्नो मुनाफाको विषयमा जानकारी गराउनु भन्दा त आफ्नो मुनाफा भनेको त मूल रूपमा त ती जो आफ्नो सदस्यहरूको जीवनस्तर उठ्नु चाहिँ ठुलो मुनाफा होला नि त। हाम्रो चाहिँ वार्षिक रूपमा
के मासिक रूपमा केन्द्रबाट चाहिँ एउटा पत्रिका प्रकाशन हुन्छ। त्यो पत्रिकामा चाहिँ नेपालभरि साना किसानहरूले गरेको उपलब्धिहरू के हुन् त्यो चाहिँ प्रत्येक महिनाको पुसमा त्यो हेर्नुभयो। साथ म तपाईँले भेट्नु म दिन्छु त्यो। किन किसानले चाहिँ कुखुरा पालन गरेका छन्, बङ्गुर पालन गरेका छन्, बाख्रा पालन गरेका छन्, भैँसी पालन गरेका छन्, एकदम राम्रो। अझै तपाईँको त इजरायलमा चाहिँ हामीले लर्न एन्ड अर्न भन्ने प्रोग्राममा सिक्न कृषि कार्यक्रम सिक्न पठाउँछौँ। त्योबाट आएर यहाँनिर चाहिँ अत्यन्त राम्रो काम गर्नुभएको छ कि त्यो कुरा चाहिँ एकदम छर्लङ्ग त्यो पुस्तकहरू देखिन्छ। त्यसले चाहिँ अरूलाई पनि चाहिँ यो काम अगाडि लिएर जान सके हाम्रो आत्मनिर्भर हुन्छ र हामी एकदम राम्रो किसान बन्छौँ भनेर चाहिँ काम गर्न सुरु गरेको छ। अब मेचीनगर क्षेत्रमा रहेका जति पनि किसानसँग रिलेटेड सहकारी संस्थाहरू छन् नि, तपाईहरू अब तपाईँ एउटा संस्थाको प्रतिनिधि भएकोले गर्दाखेरि यहाँ रहेका जति पनि किसानसँग सम्बन्धित सहकारी संस्थाहरूले खेल्नुपर्ने भूमिका चाहिँ आगामी दिनमा कस्तो होला, जसले यहाँका किसानको उत्पादन मात्रै नभनौँ उनीहरूको आर्थिक जीवन स्तरमा केही मात्रामा भए पनि परिवर्तन ल्याउन सक्छ? अब अहिले चाहिँ कृषि सहकारी हो भनेदेखि टोटल कृषिमा चाहिँ काम गरेको हुनुपर्छ अब भन्ने कुरा आइसकेको अवस्था छ। कृषि सहकारीले बचत ऋणको मात्रै कारोबार गर्न पाउँदैन र उसले चाहिँ अब कृषिमा काम गरेर देखाउनु पर्यो भनेपछि अहिले कति सदस्यहरूलाई चाहिँ अब कृषिमा भूमिका दिने होइन, उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूलाई हामी कति सपोर्ट गर्न सक्छौँ होइन। तपाईँको चाहिँ अब जस्तो गाई पालन गर्छु भन्नुहुन्छ, उहाँलाई गाई पालन गरेपछि हामी कर्जा दिने, कर्जा मात्रै दिएर भने उहाँलाई प्राविधिक सेवा पनि दिने, उहाँलाई तालिम पनि दिने होइन। यी सबै कुरा गरेपछि किसानहरू सबै मध्ये जस्तो 852 जना सदस्य हुनुहुन्छ उहाँहरूमध्ये हामीले आधालाई चाहिँ यसमा आत्मनिर्भर बनाएर काम गर्न सक्यौँ भनेदेखि त्यो संस्थामा पक्कै पनि राम्रो काम हुन्छ। र अब के छ भने संस्था चाहिँ कृषि हुने, काम चाहिँ कृषिको नगर्ने, त्यो अनुदानका लागि मात्रै कृषि भन्ने जुन छ नि त्यसले गर्दा चाहिँ राम्रो भइरहेको छ। अब एउटा प्रसङ्ग मैले तपाईँलाई थपेँ है, एकछिनको लागि एउटा किसान आयो म गाई पाल्छु भन्दै तपाईँको संस्थामा, तपाईँहरूले कर्जा प्रवाह गरिदिनु भयो, उसले गरेर चाहिँ गाई होइन गाडी किनिदियो, एउटा मोटरसाइकल बाइक किनिदियो, तर उसले नियमित रूपमा ल्याएर तपाईँलाई किस्ता चाहिँ तिर्दैछ। तपाईँहरू उसले ल्याएको किस्तालाई मात्रै याद गर्नुहुन्छ कि यसले गाई पालेको छ कि छैन, एउटा गाईबाट कतिवटा अथवा 5वटा गाईबाट कतिवटा गाई बनाएको छ, त्यसको अवस्था के छ भनेर अनुगमन पनि गर्न जाने गर्नुहुन्छ? कतिपय ठाउँमा गइँदैन पनि भन्छन्। के छ भने ऋण सदुपयोगिता भनेर हामीले हेर्ने गर्छौँ, एउटा समिति बनाएको छ। तपाईँको कर्जा जस्तो उसलाई चाहिँ अब 2 लाख रुपियाँ कर्जा दिएको छ, उसले निश्चित 2 लाखभित्रमा 3टा गाई किन्नुपर्छ भन्ने कुरा छ होइन। तपाईँको त्यसको त बिमा गर्छौँ हामी, बिमा गरेपछि एउटा बिमा कमिटीको साथी त्यहाँ पुग्नुहुन्छ, उसको 3टा गाईको बिमा गर्न उसले गाई किन्यो किनेन भनेर। त्यो पछाडि सदुपयोगिता हेर्ने साथी पुग्नुहुन्छ, उसले गाई किनेको छ कि छैन, गाई किनेको छैन, कस्तो गाई किनेको छ, त्यो सबैको आउँछ। आइसकेपछि हामीले दिएको कर्जा चाहिँ 100% सदुपयोग हुन्छ, दुरुपयोग हुन पाउँदैन। अब एकाध गाईको बिमा गर्न जाँदाखेरि बाइकको बिमा गरेर त आएन होइन। अनि एकाध मान्छेले त्यस्तो गरेका छन् भने हाम्रो चाहिँ पेनल्टी लिने गरे त्यस्तोलाई, उसलाई जुन सुलभ कर्जा भनेर दिइन्छ र त्यो कर्जा लगेर चाहिँ उसले गाई किन्नु लगेको पैसा चाहिँ गाडी किन्यो भनेदेखि उसलाई चाहिँ 18% फाइन लिएर ठ्याक्कै डबल गरेर लिने भनेपछि अनि मान्छेले यो चाहिँ दुरुपयोग गर्नुहुन्न, हामीले जे उद्देश्यमा ल्याएको त्यो काम गर्नुपर्छ नि लागेको छ मलाई चाहिँ। हुन्छ, कार्यक्रमको अन्त्यमा अब एउटा कुरा भनिदिनुहोस्, तपाईँसँग सामाजिक काम गरेका अनुभव छन्, सहकारीमा काम गरेका अनुभव छन्, समाजसँग नजिकबाट तपाईँ एउटा जोडिएको एउटा समाजसेवी पनि हुनुहुन्छ। मेची नगरपालिका भित्रका किसानका लागि, यहाँ रहेका कृषि सहकारीका लागि मेची नगरपालिका जो स्थानीय तह हो, स्थानीय सरकारको, यसको भूमिका कस्तो हुनुपर्छ, तपाईँहरू कस्तो भूमिका भइदियो हुन्थ्यो भन्नुहुन्छ? स्थानीय सरकारले चाहिँ कृषिका लागि जसरी केन्द्र सरकारले कृषिका कार्यक्रम लिएर आउँदाखेरि जुन 50% अनुदानका कार्यक्रमहरू, 75% अनुदानका कार्यक्रमहरू आइरहेका छन्, यी खालका कार्यक्रमहरू चाहिँ प्रशस्त रूपमा प्रत्येक वडा मार्फत त्यो कुरा कार्यक्रम जान पर्यो। त्यो गइसकेपछि चाहिँ मान्छेहरूलाई प्रोत्साहित गर्ने काम चाहिँ अनुदानले गर्दो रहेछ। तर अनुदान दिने मात्रै होइन, उसले गरे पनि हेर्ने के अनुगमन त्यो, किनभने त्यो पैसा दुरुपयोग हुँदैन, सरकारको पैसा पनि। त्यो भयो भनेदेखि चाहिँ मान्छेहरू कृषिमा एकदम प्रोत्साहित भएर लाग्छ र यसका लागि चाहिँ नगरले विशेष गरेर कृषि यन्त्रहरूका लागि चाहिँ
तपाईँको अनुदानका कार्यक्रमहरू लिएर आउनु पर्यो। उनीहरूलाई जस्तो मौलिकका कुराहरू पनि सहज रूपमा पाउने वातावरण बनाइदिनु पर्यो होइन। त्यो भयो भनेदेखि चाहिँ पक्कै पनि स्थानीय सरकार चाहिँ किसानसँग जोडिएको महसुस हुन्छ हामीलाई। तर अहिलेसम्म चाहिँ त्यस्तो खासै चाहिँ देखेको छैन। अब यसपालि सुन्दैछु अब के अहिले चाहिँ यो कोभिड-19ले गर्दाखेरि अब देश चाहिँ पुरै कृषि क्रान्तितर्फ उन्मुख हुन्छ, किनभने मान्छेले घरै बसेर खेती गर्नुपर्छ भन्ने महल चाहिँ छैन। क्रान्तितिर चाहिँ जाला कृषि क्रान्ति। यो बेला चाहिँ अब केही बजेटहरू चाहिँ कृषि यन्त्रका लागि चाहिँ छ भन्ने गाई सुनिँदैछ। त्यसका लागि चाहिँ 50% अनुदानको कुरा त्यो त कृषि केन्द्रले पनि दिँदैछ। र विशेष गरेर नगरमा जेटिएको व्यवस्था हुनुपर्छ, त्यो पनि छैन अहिले हैन। म तपाईलाई नि अन्त्यमा एउटा कुरा भन्छु है। जस्तो मेची नगरपालिकाले भर्खरै पनि एउटा आर्थिक वर्षका लागि एउटा बजेट तर्जुमा गर्यो, बजेट ल्याएको छ भन्ने सुनिया छ। बजेटमा के छ भन्ने कुरा चाहिँ अहिलेसम्म जानकारी चाहिँ छैन, बजेट ल्याएको छ भन्ने सुनिया छ। यो बेलामा मेची नगर क्षेत्रभरि रहेर लामो समयदेखि किसानहरूको बीचमा रहेर काम गरिरहेका तपाईहरु जस्ता चाहिँ एउटा सामाजिक अगुवा अथवा त्यो सहकारीको एउटा अनुभव बटुलेका एउटा व्यक्तिहरूलाई बोलाएर नगरपालिकाले समग्र नगरको कृषिमा को विकासका लागि, यहाँको किसानको विकासका लागि के कस्तो काम गर्दाखेरि हुन्छ भनेर सल्लाह सुझाव मागो। अब हामी चाहिँ कर्मचारी है, अब संस्थाकै तर्फबाट पनि कोही संस्थाका पुलिस लेभलमा बस्ने अब अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अस्ति योभन्दा अगाडि बजेट बन्नुभन्दा अगाडि चाहिँ कृषि सम्बन्धमा के गर्न सकिन्छ भनेर सहकारीका जिम्मेवार अध्यक्षज्यूहरूलाई राखेर चाहिँ पुरा छलफल चाहिँ भएको छ। यो बारे पनि गुनासो पनि हाम्रो चाहिँ पछि होइन, किन नगरभित्रको मात्रै, किन नगर त बाहुनडाँगी, दुवागढी, दाइजन, ज्यामिरगढी जोडेर बनेको छ होइन। अब सबैतिर समेटेर गरेको भए राम्रो हुन्थ्यो भनेर सीमित मेची नगर साबिक नगरभित्रको मान्छेहरूलाई मात्रै बोलाएर चाहिँ गर्नुभएको छ। तर जे गर्नुभएको छ त्यो पनि राम्रै गर्नुभएको छ। र यो चाहिँ आगामी दिनहरूमा चाहिँ अब समग्र मेची नगरभित्रको संस्थाका उल्लेख्य मानिसहरू राखेर गऱ्यो भने पक्कै पनि यसले चाहिँ नगरले कृषिको क्षेत्रमा काम गर्न राम्रो सक्छ। हुन्छ, कार्यक्रममा तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद यहाँलाई पनि। मेरो आफ्नो मौका यो आज आफ्नो कुरा राख्ने अवसर दिनुभयो। चौतारी अनलाइन पोस्टलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट हार्दिक धन्यवाद।